हाई एभ्रिवान, वेलकम टु माई च्यानल। यो चाहिँ मेरो भविष्यको बन्साई हो। मैले चाहिँ यसलाई चाहिँ यस्तो खालको सेप दिएको छु। यो चाहिँ अब फुल्ली क्यास्केड हो। यो चाहिँ होइन क्यास्केड स्टाइलको छ। यताबाट एकदमै घुमेको छ, जिगजिग खालको सर्पेन्ट स्टाइलको। लास्टमा यहाँ आएर चाहिँ क्यास्केड स्टाइलको छ। यो पनि एकदमै राम्रो फुल्छ। यो चाहिँ अब लगभग पिङ्क कलरको फुल्छ र यसलाई चाहिँ अब मैले बेसदेखि नै वायरिङ गर्ने एकदमै जमर गरिरहेको छु, किनभने बेसदेखि गरेको राम्रो वायरिङहरू जति छ। वायरिङ भन्नाले यसलाई सिम्पली एकदमै यो मेथड एकदम कलिलो छ हाँगा, कलिलो हाँगा भएकोले सिम्पली मेथड यस्तै नुहाउने तरिका मात्रै एकदम यसलाई चाहिँ यसरी नुहाइदिने। अब यसलाई अब यो स्याडीमा थियो यसलाई होइन, अब घाममा राखेपछि अब यो अटोमेटिकली चाहिँ अब एकदम कडा भएर जान्छ, एकदमै कडा भएर आउँछ यसको ब्रान्चहरू। यो नर्मल एकदम यसलाई चाहिँ अब पछि अलिक छिपेपछि हाँगा हामीले त्यसपछि मजाले वायरिङ गर्न सकिन्छ। ओके, यो हो माथि पुग्नेलाई, माथि पुग्नेलाई फेरि यस्तो गर्न सकिन्छ है। हामीले चाहिँ ट्विस्ट गर्दाखेरि यो चाहिँ वायरिङ गर्दाखेरि हामीले हाँगालाई चाहिँ समाउनु हुँदैन, हामीले तारलाई समाउने नत्र भने अब भाँचिनु सक्छ। त्यस्तै गर्दाखेरि धेरै गाह्रो छ, यो पनि सजिलो छैन, भाँचिनु सक्छ। सानो ब्रान्च त भाँचि नै हाल्छ। माथिको मात्रै यो मात्रै राख्न चाह्यो हामीले। अब यसको यहाँ चाहिँ बुसी टाइप हुन्छ, पछि यहाँ अम्ब्रेला झ्याप्पै हुन्छ। अब लेफ्ट एन्ड राइट यो पनि अब धेरै चाहिँ अब अलिकति डेन्स अलिकति बाक्लो भयो भने यो पनि ब्रान्च काट्नुपर्छ। मलाई लाग्छ अब यो काटेर यताको राइट साइड राख्ने अनि लेफ्ट साइड फेरि राइट साइड, तिनवटा मात्रै राख्ने विचार छ मेरो। हेरौँ के हुन्छ यसको। अब भविष्यले पत्ता नि पुरो यसको अब हेर्दै जाउँ स्ट्रक्चरहरू कस्तो हुन्छ के हुन्छ। ओके, यस्तै हो। अब यसको पनि म तपाईँलाई भिडियो अपडेट गर्दै गर्छु। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.